पछिल्लो 24 घण्टामा नेपालमा 10,886 पीसीआर परीक्षणमा थप 2,634 जना संक्रमण पुष्टि, 1,993 जना संक्रमण हुँदा थप 33 जनाको मृत्यु। ब्रह्मपुरी गाउँपालिका 3 भ्यालीस्थित पोखरीमा 9 महिने शिशुसहित 3 जनाको शव फेला, शव पोस्टमार्टमका लागि जिल्ला अस्पताल ल्याइएको र घटनाबारे थप अनुसन्धान भइरहेको प्रहरीको जानकारी। कक्षा 12का विद्यार्थीलाई परीक्षा अघि खोपको व्यवस्था गर्न सरकारलाई संसदीय समितिको निर्देशन। कोरोना संक्रमणका कारण परीक्षामा सहभागी हुन नसक्ने विद्यार्थीलाई दोस्रो चरणमा परीक्षा दिन पाउने व्यवस्था मिलाउन समेत निर्देशन। राष्ट्र परीक्षा बोर्ड सानो ठिमीले माध्यमिक शिक्षा परीक्षा एससीको आन्तरिक मूल्याङ्कनको नतिजा यही साउन 25 गतेभित्र सार्वजनिक गर्ने, 80% वा सोभन्दा बढी प्राप्ताङ्क प्राप्त गर्ने विद्यार्थीको विषयगत शिक्षकले के कारण उक्त नम्बर दिएको हो भनेर कारण खुलाउनु पर्ने। कक्षा 12को प्रत्येक परीक्षा केन्द्रमा स्वास्थ्यकर्मी राख्न सरकारलाई प्रतिनिधि सभाको शिक्षा तथा स्वास्थ्य समितिको निर्देशन। साउन 31 गतेदेखि सुरु हुने कक्षा 12को परीक्षाका सन्दर्भमा शिक्षा मन्त्रालयका अधिकारीहरूसँग छलफल। आगजनीको अभियोगमा जिल्ला अदालतबाट दोषी ठहर भई जेल चलान गरिएका 6 महिना कोही सजाय तोकिएका जसपा नेता प्रमोद गुप्ता र अरुण सिंह छैटौं दिनमा छुटे। जघन्य अपराध बाहेकका 1 वर्षसम्म कोही सजाय पाएका दोषी आचरणमा बसे र प्रतिदिन 300 रुपैयाँका दरले राज्यलाई रकम बुझाए छाड्न मिल्ने प्रावधान रहेको उल्लेख। माओवादी केन्द्र छाडेर नेकपा एमाले प्रवेश गरेका पूर्व सांसद लेखराज भट्ट, टोपबहादुर रायमाझी, प्रभु शाह र गौरीशंकर चौधरीले सांसद पदमा पुनर्बहालीको माग गर्दै सर्वोच्च अदालतमा रिट दिए। अवैधानिक रूपमा पार्टीले सांसदबाट हटाएको भन्दै अदालतमा निवेदन दर्ता। गण्डकी प्रदेशकी निवर्तमान प्रदेश प्रमुख सीताकुमारी पौडेल आगामी दिनमा खुला राजनीतिमा नै सक्रिय रहने, गण्डकीमा रहँदा प्रदेशको वृहत विकासका लागि शिक्षा, स्वास्थ्य, कृषि, पर्यटनमा जोड दिँदै सरकारसँग समन्वय गरेको उल्लेख। राष्ट्रपति विद्यादेवी भण्डारीद्वारा सिन्धुलीगढी युद्ध सङ्ग्रहालयको उद्घाटन। 6 कोटे सङ्ग्रहालयमा राखिएको युद्धकालीन हात हतियार र दस्तावेजले इतिहासको खोजी गर्न थप मद्दत मिल्ने विश्वास। सत्तारूढ गठबन्धनले मन्त्रालयको भागबन्द र शीर्ष नेताको तहबाट टुङ्गो लगाउने। नेपाल समूह भने अहिले पार्टीका एकताका लागि पहल भइरहेको तर तत्काल सरकारमा सहभागी नहुने उल्लेख। संघीय निजामती सेवा विधेयक जतिसक्दो चाँडो संसदबाट पारित गरी जनतालाई सुशासनको अनुभूति दिन राष्ट्रसभाका सांसदको माग। संविधानमा व्यवस्था भएको समावेशी समानुपातिक व्यवस्थालाई कार्यान्वयन गर्नुपर्ने मागसहित अब गठन हुने मन्त्री परिषदलाई समावेशी बनाउन पनि अनुरोध। सशस्त्र प्रहरी नायब महानिरीक्षक प्रवीण कुमार श्रेष्ठलाई अवकाश दिने सशस्त्र प्रहरी बलको निर्णय कार्यान्वयन रोक्न सर्वोच्च अदालतले अस्वीकार गर्यो। पदावधि 1 वर्ष थप गर्ने गृहमन्त्री स्तरीय निर्णय मन्त्री परिषदबाट पारित नभएकोले अहिले नै अवकाश रोक्न अन्तरिम आदेश दिन नमिल्ने। शैक्षिक सत्र सुरु भएको करिब 1.5 महिना बित्न लाग्दा पनि हिमाली जिल्लाका अधिकांश विद्यार्थीले अझै पाठ्यपुस्तक पाउन सकेनन्। वैकल्पिक माध्यममा विद्यार्थीको पहुँच नभएको र थप पुस्तक पनि समयमा प्राप्त गर्न नसक्दा विद्यार्थीको सिकाइ प्रक्रिया ठप्प। जुम्लाका 8वटा स्थानीय तहको आर्थिक वर्ष 2077-78मा करिब रु 1 अर्ब भन्दा बढी बजेट खर्च गर्न नसकेर फ्रिज। चालुतर्फको रु 65 करोड 61 लाख 4 हजार असारमा मात्रै खर्च। स्थानीय तह तथा विषयगत कार्यालयले खर्च गरेको विवरण उपलब्ध नगराएका कारण कुन तहको बजेट कति खर्च हुन सकेन भन्ने विवरण समेत अस्पष्ट। जनता समाजवादी पार्टी नेपालको कार्यकारिणी समिति हिजोदेखि जारी बैठक भोलि पनि बस्ने गरी आज सम्पन्न। पार्टी सरकारमा सहभागी हुनेबारे सकारात्मक रूपमा छलफल भएको र केही दिनमै निर्णय दिने जानकारी। महानगरलाई घर जग्गा र सम्पत्ति कर नबुझाउने 20 ठूला करदाताको घर र कार्यस्थलमा राजस्व विभागद्वारा माइकिङ सुरु। माइकिङसँगै तोकिएको अवधिमा कर तिर्न नआए घर पसल र व्यवसायमा सिलबन्दी गर्ने तथा सरकारी बाँकी सरह राजस्व असुली गर्ने सम्बन्धी सूचना टास। रुकुम पश्चिममा एक युवतीमाथि भएको बलात्कारका दोषी पत्ता लगाई कारवाही गर्नुपर्ने राष्ट्रसभाका सांसदको माग। 25 वर्षीय मनकला खत्रीलाई अज्ञात समूहले बलात्कार गरी हत्या गरेको बताउँदै उचित छानबिन गरी दोषी पत्ता लगाई कारवाही गरेर पीडितलाई न्याय दिन आग्रह। पार्टी एकताका लागि विश्वासको वातावरण अझै बनि नसकेको नेकपा एमालेका वरिष्ठ नेता माधव कुमार नेपालको टिप्पणी। पार्टीभित्र सबैले सम्मानको अनुभूति गरे मात्र एकता हुने नेता नेपालको धारणा। शेयर कारोबार बुधबार दोहोरो अङ्कले बढेर नेप्से परिसूचक 3094.94 अङ्कमा हुँदा हालसम्मकै उच्च बिन्दुमा। दिनभर भएका 1,28,780 कारोबारबाट 219 कम्पनीका 2,81,70,172 किता शेयर किनबेच। टोकियो ओलम्पिक 2020मा नेपाली पौडी खेलाडी गौरीका सिंहको महिलातर्फ 100 मिटर फ्री स्टाइल लङ कोर्समा कीर्तिमान सुधार। पहिलो चरणमा जम्मा 4 खेलाडीमा गौरीका तेस्रो स्थानमा आएसँगै अर्को चरणको लागि प्रतिस्पर्धा गर्न नपाउने।
टोकियो ओलम्पिकमा आज 23 स्वर्णका लागि प्रतिस्पर्धा सुरु। ओलम्पिकको 5औं दिनसम्म पदक तालिकामा जापान 11 स्वर्ण सहित अगाडि, अमेरिका र चीन 10 स्वर्ण सहित दोस्रो र तेस्रो स्थानमा। टोकियो ओलम्पिकमा पुरुष फुटबलतर्फ जर्मनी समूह चरणबाट बाहिरियो। ब्राजिल, कोरिया, न्युजिल्यान्ड र आइभोरी कोस्ट क्वार्टर फाइनलमा प्रवेश। कोभिड-19 को संक्रमण बढ्दै जाँदा सिडनीमा अर्को 1 महिनाका लागि लकडाउन थप। सिडनी राजधानी रहेको न्यू साउथ वेल्समा बुधबार 177 जनामा संक्रमण पुष्टि हुँदा उक्त संख्या मार्च 2020 यताका सर्वाधिक रहेको पुष्टि। भारतमा पछिल्लो 24 घण्टामा थप 43,654 जनामा कोरोना संक्रमण पुष्टि। हाल भारतमा 3,49,436 जना सक्रिय संक्रमित। गत 24 घण्टाको अवधिमा भारतमा कोरोना संक्रमणको कारण 640 जनाको मृत्यु। भारतमा 2 राज्यका प्रहरीबीच झडप हुँदा कम्तीमा 5 जनाको मृत्यु। मुख्यमन्त्री सहित दुवै तर्फका अधिकारीद्वारा एकअर्कामाथि हिंसा भड्काएको आरोप। जर्मनीको आधाभन्दा बढी जनसङ्ख्यालाई कोरोना भाइरस विरुद्धको पूरा डोज खोप लगाइएको जापानी स्वास्थ्य मन्त्रीको जानकारी। 61.1% जर्मन नागरिकले कम्तीमा 1 डोज खोप प्राप्त गरेको दावी। पश्चिमोत्तर चीनमा मरुभूमिबाट आएको धुलोयुक्त आँधीले एउटा सहर नै पुरै ढाक्यो। धुलोको मुस्लो जमिनभन्दा 100 मिटर माथिसम्म हुँदा अग्ला भवन र अन्य संरचना समेत धुलोयुक्त। मध्य चीनको होनान प्रान्तमा व्यापक वर्षापछिको बाढी तथा डुबानका कारण बुधबार मध्याह्नसम्म कम्तीमा 73 जनाको मृत्यु। गत जुलाई 16बाट सुरु भएको व्यापक वर्षाको कारण 150 वटा जिल्लाको 1,36,00,000 व्यक्ति प्रभावित। साउदी अरबले कुनै नागरिकद्वारा रेड लिस्टमा परेका देशका लागि यात्रा गरेमा 3 वर्षसम्म प्रतिबन्ध लगाउने। अफगानिस्तान, अर्जेन्टिना, इथियोपिया, भारत, इन्डोनेसिया, लेबनान, पाकिस्तान, दक्षिण अफ्रिका, टर्की, भियतनाम र संयुक्त अरब इमिरेट जस्ता देशमा यात्रा गर्न प्रतिबन्ध। र श्रीलङ्कामा संसारकै सबैभन्दा ठूलो स्टार सफायर भनिने एक प्रकारको नीलमणि फेला पर्यो। इनार खन्न लाग्दा 510 केजी तौल भएको मणिले बजारमा 10 करोड अमेरिकी डलरसम्म मूल्य पाउने अनुमान। एभरेस्ट डेली टप 30 बुलेटिन आजलाई यति नै। भोलि फेरि यसै समयमा राष्ट्र तथा अन्तर्राष्ट्रिय खबरहरू समेटेर टप 30 बुलेटिनका साथमा उपस्थित हुने नै छौं। हाम्रो युट्युब च्यानल सब्स्क्राइब गर्नुहोला, फेसबुक पेज लाइक गर्नुहोला। ताजा खबरको लागि हाम्रो अनलाइन पोर्टल www.everestdailynews.com पनि हेर्न सक्नुहुनेछ। एभरेस्ट डेली हेर्दै गर्नुहोला। नमस्कार।